साथीहरु नमस्ते स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई भन्न गइरहेको छु एन्ड्रोइड मा एक्सेल कसरी युज गर्ने अटो फिल है त। भन्नुभन्दा पहिला मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट्स सल्लाह सुझाव दिनु होला। अब सुरु गरौँ। यहाँ मैले टाइप गरे 1, त्यसपछि टाइप गरे 2 हैन। यसलाई अटो फिल गरौँ। अटो फिल गर्नको लागि यसलाई दुईटालाई सिलेक्ट गर्नुस्। यो लास्ट कर्नरमा क्लिक गरेर फिलमा जानुस्। फिलमा गएर जति तपाईले लानुहुन्छ तलसम्म त्यति नै नम्बर बढ्दै जान्छ। अब यहाँ हेरौँ जनवरी फेब्रुअरी हैन। यसलाई पनि दुईटालाई यसै गर्नुहोस्। फिलमा जानुहोस्। डिसेम्बर यहाँ जानुहोस्। सन्डे मन्डे फेरि पनि फिलमा जानुहोस्। अटो हुन्छ। यो कर्नरमा गएर फिलमा क्लिक गर्नुभयो भने चाहिँ फिलमा क्लिक गरेर ड्र्याग गर्नुभयो भने चाहिँ यो फर्मुलालाई युज गर्न सक्नुहुन्छ एन्ड्रोइडमा है त। थ्यांक यू सो मच। अर्को भिडियोमा तपाईहरुलाई अझै धेरै जानकारी दिनेछु।